तपाईले चाहिँ मैले चाहिँ ऋणमा भनौँ न एउटा लोन उठाएर चाहिँ मैले क्यामेरा किनेको लगभग तपाईँले 6 लाख सामान मैले क्यामेरामै सुटिङकै सामानमै युज गरिरहेको छु त्यसले गर्दा ऋणको महिनाको मैले चाहिँ पहिला चाहिँ 12,000 12,500 तिरिरहेको थिएँ अहिले चाहिँ मैले चाहिँ लगभग 500 बचत गरेर 11,000 तिरिरहेको छु महिनाको अहिले चाहिँ एकदमै मन अप्ठ्यारो छ त्यसले गर्दा चाहिँ मेन्टली दिमागमा अलिक प्रेसर भएकोले मैले चाहिँ लङ भिडियो चाहिँ बनाउन सकिरहेको छैन हेलो गाइज वेलकम ब्याक टु माई अनदर न्यू ब्लग र आज चाहिँ धेरै समय पछाडि चाहिँ म तपाईँहरूको माझ लङ भिडियो लिएर आउँदैछु र धेरै ग्याप भयो लङ भिडियो सर्ट भिडियो चाहिँ मैले सधैँ भनौँ न रेगुलरली चाहिँ भिडियो चाहिँ ल्याएरै रहन्छु तर लङ भिडियो चाहिँ मैले धेरै समय पछाडि चाहिँ आज ल्याइरहेको छु र आज चाहिँ खास गरेर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने तपाईँले चाहिँ अब भनौँ न यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा पहिले तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला किनकि मैले चाहिँ यो च्यानलमा तपाईँहरूको लागि चाहिँ ब्लग चाहिँ भिडियोहरू ल्याउने गर्दछु र त्यसको लागि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र अहिले चाहिँ अब असारको समय रहेको छ असार लागेकोले चाहिँ अहिले चाहिँ अब धेरै नै वर्षा हुने गर्दछ हाम्रो नेपाल अधिराज्यभरि नै चाहिँ वर्षाको समय छ अहिले चाहिँ बाढी पहिरोको समय पनि छ मैले चाहिँ अब तपाईँहरूकोलाई चाहिँ कन्टेन्ट दिन नसकेको कारण चाहिँ अब आफ्नै पर्सनल फ्यामिली समस्या छ अलिक तनाव छ मेरो भनौँ न अलिक अब खासै तनावभन्दा पनि अब अहिले चाहिँ मेरो चाहिँ खासै अब काम चाहिँ छैन भनौँ न अब काम भन्नुपर्दा म चाहिँ के काम गर्छु तपाईँहरूलाई जानकारी छैन होला र तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु कि मेरो चाहिँ काम भनेको प्रोफेसनल भनेको फोटोग्राफी एन्ड भिडियोग्राफी हो मैले चाहिँ म्युजिक भिडियो त्यसै गरी भिडियो फिल्महरू चाहिँ प्रायः चाहिँ हामी चाहिँ प्रड्युस गर्ने गर्छौँ केही समय अगाडि म चाहिँ स्टुडियोमा काम गरिरहेको थिएँ तर अहिले चाहिँ हाल म गरिरहेको छैन अहिले चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ काम गरिरहेको छु म्युजिक भिडियो त्यसरी फिल्म सम्बन्धी र अहिले चाहिँ बर्खाको याम बर्खा समय भएकोले र सिजन अफ भएकोले चाहिँ अहिले चाहिँ काम खासै छैन र वेडिङ भिडियोहरू पनि हामी चाहिँ सिनेमेटिक भिडियोहरू चाहिँ गर्ने गर्छौँ र सिजन अफ भएकोले चाहिँ अहिले काम नभएकोले चाहिँ अहिले चाहिँ एकदमै आर्थिक रूपमा चाहिँ अलिक समस्यै छ भन्नुपर्छ यसले गर्दा मैले चाहिँ अहिले चाहिँ नयाँ काम सुरु गरेको छु नयाँ काम भनेको चाहिँ अब यो अनलाइन सम्बन्धी काम बुस्टिङ फेसबुक पेज युट्युब च्यानलमा चाहिँ बुस्टिङ काम चाहिँ गरिरहेको छु अहिले चाहिँ जस्तो कि व्यापार व्यवसायले तपाईँहरू चाहिँ अब बुस्ट गर्न सक्नुहुन्छ जस्तो कि तपाईँहरूले चाहिँ सामानहरू बेच्नुहुन्छ भने आफ्नो व्यापार व्यवसाय छ भने पेज बनाएर त्यसलाई चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ प्रमोसन गर्न पेड प्रमोसन हामी चाहिँ अब गरिरहेको छौँ मैले चाहिँ त्यो काम चाहिँ अहिले चाहिँ स्टार्ट गरिरहेको छौँ भर्खरै 10-12 दिन भयो यो काम गरेको चाहिँ अलिक राम्रै भइरहेछ र यो च्यानल मैले तपाईँहरू सरोज मोबाइल ब्लग चाहिँ आफैले पनि बुस्ट गर्न सक्छु पेड बुस्ट तर म चाहिँ बुस्ट गर्दिनँ किनभने अब भनौँ न अर्ग्यानिक म चाहिँ सब्सक्राइबर त्यसै गरी भ्यू चाहिँ चाहन्छु म त्यसरी बुस्ट गरेर चाहिँ यो आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न चाहदिनँ त्यसरी चाहिँ बुस्ट गरेर ग्रो गराएको छैन आफैले पनि बुस्ट गर्ने भएकोले पनि म गर्दिनँ पनि कहिले पनि किनकि अर्ग्यानिक मलाई चाहिएको छ अर्ग्यानिक सब्सक्राइबर तपाईँहरूको सपोर्ट अर्ग्यानिक चाहिएको छ मेन्टल्ली भनौँ न अलिक चाहिँ अब काम नभएकोलाई सिजन अफ भएकोलाई चाहिँ एकदम मेन्टल्ली चाहिँ अलिक काम गर्न सकिरहेको छैन भन्नुपर्छ यो चाहिँ अब ब्लग चाहिँ बनाउन सकिरहेको छैन तैपनि मैले चाहिँ मिनी ब्लग चाहिँ बनाइरहेको छु मिनी ब्लगमा चाहिँ तपाईँहरूले रेगुलरली 5-10 सेकेन्डको चाहिँ मैले भिडियोहरू हालिरहेको हुन्छु अपडेटको लागि र त्यसको आज चाहिँ धेरै दिन पछाडि चाहिँ लङ भिडियो हालिरहेको छु मेरो नाम चाहिँ तपाईँलाई थाहा छैन मेरो नाम चाहिँ सरोज कुमार चौधरी हो म चाहिँ गाउँबाट बिलङ गर्छु मेरो गाउँमा चाहिँ सुनसरीको चाहिँ रामधुनी 9 चाहिँ मेरो रामधुनी भलवाइमा चाहिँ मेरो घर पर्दछ र म हाल चाहिँ यही झुम्कामा डेरा गरी बसिरहेको छु कोठा भाँडा लिएर चाहिँ बसिरहेको छौँ र मेरो एउटा बच्चा छ 5 वर्ष टेकी कटेर अब छैटौँ वर्षमा लागिरहेछ अहिले चाहिँ मेरो बाबु चाहिँ मन्टेश्वरीमा चाहिँ पढिरहेछ मेरो बाबु छ अहिले एलकेजीमा छ मेरो बाबुको पढाइ एकदमै राम्रो छ र यसमा चाहिँ मन्टेश्वरी भएकोले चाहिँ एकदमै पढाइमा चाहिँ निकै खर्च वार्षिक रूपमा तपाईँले लुगाफाटा गरेर लगभग 60-65 हजार 70 पुग्छ मेरो बाबुको र हाम्रो पढाइ पनि राम्रो छ त्यही भएर चाहिँ मन्टेश्वरीमा हालिरहेको छ र नेक्स्ट वर्ष चाहिँ अब बोर्डिङमा चाहिँ हालिदिने भनिरहेको छौँ किनभने यसमा चाहिँ एकदमै धेरै भनौँ सकिँदैन जस्तो लागिरहेको छ किनभने अहिले काम पनि छैन मेरो सिजन पनि अफ छ र त्यसले गर्दा चाहिँ प्लस मेरो चाहिँ अब क्यामेरा मैले क्यामेरा पनि किनिरहेको छु सोनी A7 III म्युजिक भिडियोको लागि मेरो सुटिङको सामानहरू पनि छ तर अहिले सिजन अफ भएकोले चाहिँ मैले चाहिँ भनौँ न क्यामेरा किनेको चाहिँ भनौँ न
तपाईँले चाहिँ मैले चाहिँ ऋणमा भनौँ न एउटा लोन उठाएर चाहिँ मैले क्यामेरा किनेको लगभग तपाईँले 6 लाखसम्म मैले क्यामेरामै सुटिङकै सामानमै युज गरिरहेको छु। त्यसले गर्दा ऋणको महिनाको मैले चाहिँ पहिला चाहिँ 12,000-12,500 तिरेको थिएँ, अहिले चाहिँ मैले चाहिँ लगभग 500 बचत गरेर 11,000 तिरिरहेको छु महिनाको। अहिले चाहिँ एकदमै मलाई अप्ठ्यारो छ, त्यसले गर्दा चाहिँ मेन्टल्ली दिमागमा अलिक प्रेसर भएकोले मैले चाहिँ लङ भिडियो चाहिँ बनाउन सकिरहेको छैन, त्यसले गर्दा चाहिँ भनिरहेको छु। र तपाईँहरूको सपोर्ट भयो भने यो च्यानल चाहिँ अवश्य पनि कुरो हुनेछ। र मेरो चाहिँ वाइफ हाउस वाइफै हो भनौँ न, उहाँ चाहिँ एसएलसी दिनुभएको छ मेरो वाइफ चाहिँ, र हाउस वाइफ नै हो। अहिले बाबु सानो भएकोले अहिले चाहिँ कामहरू केही गरिरहेको छैन, म एक्लै नै घरको चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ हेरिरहेको छु भन्नुपर्छ। र यो ग्रो मेरो चाहिँ अर्को च्यानल एसकेसी अफिसियल च्यानल छ, त्यसमा चाहिँ मैले फर्स्ट पेमेन्ट चाहिँ रिसिभ गरेँ लगभग 11,000-12,000, र 2-3 वर्ष पछाडि मैले त्यो पेमेन्ट रिसिभ गरेँ। म्युजिक भिडियो त्यसमा छ, त्यो च्यानल म्युजिक भिडियो सम्बन्धी छ, र अहिले चाहिँ खासै म्युजिक भिडियोहरू हालिरहेको छैन। त्यो च्यानल चाहिँ म चाहिँ यो च्यानलको लिङ्क चाहिँ टप तल चाहिँ यो भिडियोको लिङ्कमा दिनेछु डिस्क्रिप्सनमा, त्यो चाहिँ गएर जोइन हुन सक्नुहुन्छ। र त्यसमा चाहिँ म्युजिक भिडियो सम्बन्धी मात्रै हुन्छ, र म्युजिक भिडियो सम्बन्धी यस्तो हुन्छ, अब फिल्म पनि हालिरहेको छु त्यसमा। म्युजिक भिडियो फिल्मको लागि एकदमै मिहिनेत लाग्छ, कस्ट पनि धेरै हुँदो रहेछ, अनि ग्रुप पनि चाहिँदो रहेछ त्यो भिडियो बनाउनुलाई, त्यसले गर्दा अपग्रेड दिन चाहिँ महिनामा चाहिँ एउटा दुइटा गर्न सकिँदैन। त्यही भएर चाहिँ कस्ट भएकोले त्यसमा चाहिँ भिडियोहरू अपग्रेड दिन सकिरहेको छैन, तर पनि अब क्यामेरा हुँदा पनि अब ग्रुप चाहिँ हुनु पऱ्यो, ग्रुप नभएकोले चाहिँ भिडियो बनाइरहेको छैन म्युजिक भिडियोहरू। र अब चाँडै नै ल्याउन फेरि पनि नयाँ भिडियो बनाइरहेको छौँ। र यो च्यानलमा चाहिँ अब तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु। युट्युब च्यानल चाहिँ तपाईँहरूको सपोर्ट हुन्छ भनेर आशा गरेर चाहिँ यो च्यानल खोलिरहेको छु। यो च्यानल ग्रो अवश्य पनि तपाईँले गरिदिनुहुन्छ तपाईँहरूको सपोर्टले, तपाईँले एउटा सब्सक्राइब गरिदिनु भयो भने अवश्य पनि यो च्यानल ग्रो हुनेछ, र तपाईँहरूको साथ सहयोगको अपेक्षा छ। र मेरो चाहिँ अब तपाईँहरूलाई आज खासै म चाहिँ अरू भिडियोमा चाहिँ आफ्नो बारेमा डिटेलली भनिरहेको थिएन, तर यो भिडियोमा मेरो आफ्नो बारेमा चाहिँ म फुल्ली मैले भने मेरो कामको बारेमा, म चाहिँ फोटोग्राफी भिडियोग्राफी गर्छु प्लस एक्टरको रूपमा पनि कहिले काहीँ चाहिँ भिडियो म्युजिक भिडियोहरू पनि खेलिरहेको हुन्छु, र गीत पनि गाउने गर्छु। मेरो गीतहरू पनि युट्युबमा छ, एसकेसी अफिसियल युट्युब च्यानलमा सरोज कुमार चौधरीको गीत तपाईँले हेर्न सक्नुहुन्छ मेरो गीत चाहिँ, र गीत चाहिँ लेख्ने काम पनि म गर्छु कहिले काहीँ चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ एसकेसी अफिसियल युट्युब च्यानलमा मैले लेखेका गीत र मैले खेलेका गीतहरू, र अरू अरू च्यानलमा पनि छन् मेरो गीत। र यो त भयो मेरो बारेमा म्युजिक भिडियो सम्बन्धी, र म चाहिँ प्रोफेसनली अहिले चाहिँ फोटोग्राफरै हो, अहिले अफ सिजन भएकोले काम चाहिँ छैन भन्नुपर्छ, र अहिले चाहिँ स्टार्ट मैले 1 हप्ता 10-12 दिन भयो, अहिले अफ सिजन भएकोले चाहिँ अनलाइनमा मैले चाहिँ बुस्टिङको काम गरिरहेको छु, फेसबुक त्यसै गरी सबै कुरा अनलाइन सम्बन्धी बुस्टिङ काम सबै काम गर्छु। यो सम्बन्धी मलाई नलेज चाहिँ पहिलादेखि नै थियो, तर काम चाहिँ भर्खरै स्टार्ट गरेँ मैले चाहिँ काम नपाएर भनौँ न, काम नभएकोले यसलाई चाहिँ कहिले हुन्छ 300-400-500 नाफा हुन्छ दिनमा, कहिलेकाहीँ चाहिँ 200-300 पनि हुन्छ, कहिलेकाहीँ 1,000 रुपियाँ पनि हुन्छ, तर भर्खरै स्टार्ट गरिरहेको छ, मान्छेहरूलाई विश्वास हुँदैन अनलाइनमा, धेरैलाई विश्वास त हुँदैन, त्यही भएर चाहिँ एकदमै बार्गेनिङ एकदमै चाहिँ उनीहरूले चाहिँ कन्भिन्स गर्नुपर्छ, बच दिनमा 200-300 कहिलेकाहीँ हुन्छ बसीको मोबाइल चलाएर, कहिलेकाहीँ 1,000 पनि हुन्छ, सधैँ चाहिँ हुँदैन फेरि है। त्यही भएर मेन्टली अलिक प्रब्लमले आर्थिक रूपमा चाहिँ अलिक मेन्टली भनौँ न, अहिले अफसिजन भएकोले चाहिँ काम नभएकोले अलिक मेन्टली चाहिँ एकदमै डिस्टर्ब भएकोले चाहिँ मैले भिडियो चाहिँ लङ भिडियो बनाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु तपाईँहरूलाई, तर पनि सर्ट भिडियो चाहिँ म डेली प्राय डेली नभए पनि एक दिनको अन्तरमा चाहिँ हालिरहन्छु। सो यति भन्न चाहन्छु, र फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ भिडियो मेरो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ, र सिकिरहेको छु ब्लगिङ म खासै बनाउँदिनँ, त्यही पनि ब्लगिङ चाहिँ भिडियोहरू बनाइरहेको छु, र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो आजको ब्लग यति नै भन्न चाहन्छु, लभ यु सो मच, मिस यु, सबैजनालाई भन्न चाहन्छु, अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। सो आजको लागि बाई बाई।